यूरोपियन यूनियन यूले नेपालको हवाई सुरक्षालाई सुदृढीकरण गर्न प्राविधिक सहयोग गर्ने प्रस्ताव गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हाल हवाई सुरक्षाका क्षेत्रमा लिएका कदमहरूलाई अझ प्रभावकारी र नतिजामुखी बनाउन प्राविधिक परियोजनाको विकास गर्न थालेको समेत उल्लेख गरेको छ। शुक्रबार साँझ सम्पन्न नेपाल र युरोपियन युनियनको 12 संयुक्त आयोगको बैठकमा सो जानकारी गराइएको हो। सो बैठकमा नेपाली पक्षले हवाई सुरक्षा सुधार गर्नका लागि लिएको ठोस कदमहरूबारे युलाई जानकारी गराएको थियो। सरकारले हवाई उडान सेवालाई सुरक्षित बनाउने उद्देश्यले नेपाल हवाई सेवा प्राधिकरणको स्थापना गर्न थालेको छ र सो सम्बन्धी विधेयक संसदमा दर्ता गराइसकेको छ। अहिले राष्ट्रिय सभामा विचाराधीन सो विधेयक संसदको हिउँदे अधिवेशनबाट पारित गर्ने सरकारको तयारी छ। बैठकमा युले यसलाई सकारात्मक कदम भन्दै यसलाई कार्यान्वयन गर्नका लागि थप प्रगतिको आवश्यकता औल्याएको थियो। नेपालको हवाई सुरक्षाको अवस्थामा कुनै पनि परिवर्तन नआएको भन्दै युरोपियन कमिसनले युका 28 मुलुकमा विगत 1 दशकदेखि नेपालका एयरलाइन्सलाई प्रतिबन्ध लगाइरहेका छन्। यद्यपि युरोपियन युनियन र युरोपियन कमिसन दुई फरक निकाय हुन्।